आजादी का अमृत महोत्सवको एक भागको रूपमा 26 अप्रेलको दिन रानीपुल मार्चक स्थित कृषि विज्ञान केन्द्रमा किसान भागीदारी प्राथमिकता हमारी अन्तर्गत किसान मेला एवं कृषक र विभागीय विशेषज्ञहरूमाझ अन्तर्क्रियात्मक कार्यक्रम आयोजित गरिएको थियो। यसको आयोजना आत्मा गान्तोक जिल्ला कृषि विभागले आइसिएआर केबिके को संयोजनमा गरेको थियो। यस अवसरमा कृषि विभागका सचिव श्री रिन्जिङ छेवाङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा स्वागत भाषण राख्दै आत्मा कृषि विभागका संयुक्त निर्देशक श्रीमती रचना गुरुङले केन्द्र सरकारद्वारा कृषि र यससित सम्बन्धित क्षेत्रमा सञ्चालित योजनाहरूबारे कृषकहरूलाई सचेत र सूचित गराउन 25 अप्रेलदेखि 30 अप्रेलसम्म राष्ट्रव्यापी रूपमा यो अभियान आयोजित गरिएको बताउनुभयो। उहाँले सोयल हेल्थ कार्ड, नेशनल फुड सेक्युरिटी मिसन, नेशनल मिसन अफ फार्म मेकानिजम, पीएम कृषि सिंचाई योजना, पीएम फसल बीमा योजना, पीएम किसान जस्ता विविध योजना र कार्यक्रमहरूमाथि प्रकाश पार्दै राज्य सरकारको फ्ल्यागशिप प्रोग्राम मुख्यमन्त्री कृषि आत्मनिर्भर योजनामाथि पनि जानकारी दिनुभयो। हाम्रो विभागको इन्स्पेक्टर्स, VLWs र ADOsहरूले तपाईहरुको फिल्डमा आएर अवेयरनेस गर्नुहुन्छ, फेसिलिटेट गर्नुहुन्छ यो प्रोग्राम। तर गर्ने चाहिँ नेशनल इन्स्योरेन्स कम्पनी लिमिटेडले गर्नुहुन्छ कि त्यो तपाईले याद गर्नु पर्यो। अहिले तपाईहरुको यहाँनिर सबै कुराहरू डिस्कस हुन्छ, तपाईहरुलाई के प्रब्लम हुन्छ त्यो फार्मर साइन्टिस्ट इन्टरेक्सनमा तपाईहरुले भन्नुहोस्। त्यसरी नै सबै गरेपछि तपाईहरुको उत्पादन जब प्रड्युस हुन्छ, प्रड्युस गर्नको लागि हाम्रो MOVCT एउटा स्किम छ, मिसन अर्गानिक भ्याल्यू चेन डेभलपमेन्ट स्किम भनेर। यो चाहिँ हाम्रो नर्थ इस्टर्न रिजन, स्पेशली अर्गानिक फार्मिङ गर्ने रिजन छ, त्यो रिजनको लागि यो एउटा स्किम बनेको हो। यो स्किममा तपाईले 2-3 क्रपको लागि सिडलिङदेखि लिएर अन फार्म मेन्योर, तपाईको मल बनाउने पनि सब्सिडी पाइने र FPO फर्म हुने। लास्ट इयर हाम्रोमा 7वटा FPO थियो इस्ट डिस्ट्रिक्टभरि। यो वर्ष हाम्रोमा 8वटा बनिँदैछ कि। सो त्यसले गर्दाखेरि तपाईहरु FPO को मेम्बर हुनु एकदमै जरुरी छ, किनभने हाम्रो मार्केटिङ चाहिँ थ्रु FPO पछि गएर हुनेछ कि। त्यो एउटा इम्पोर्टेन्ट कुरा छ। र अर्को कुरा तपाईहरुलाई थाहा होला, पहिला चाहिँ खालि MOVCT एग्रिकल्चर विभागको MOVCT ले मात्रै FPO खोल्थ्यो। तर अहिले चाहिँ यो 1000 FPO भनेर नयाँ एउटा स्किम आएको छ। त्यो स्किम अन्तर्गत नाबार्डले पनि, NRC अर्किडले पनि, ICARले पनि यो FPO चाहिँ बनाउँदैछ। यसरी नै आइसिएआर केबिके का प्रभारी डाक्टर JK सिंहले कृषकहरूको हितमा केबिके द्वारा सञ्चालित क्रियाकलापमाथि जानकारी दिँदै केबिके सधैँ प्रशिक्षण, प्रदर्शन र जागरुकताको माध्यमबाट कृषकहरूसम्म पुग्ने गरेको बताउनुभयो। केबिके सदैव कृषकहरूलाई सहयोग गर्न तयार रहेको बताउँदै उहाँले कृषकहरू जागरुक हुनुपर्ने र योजनाहरूको लाभ उठाउनुपर्ने उहाँले बताउनुभयो। कृषि विज्ञान केन्द्र ज्ञान का तो भंडार है, डिस्ट्रीब्यूशन ऑफ द नॉलेज, नॉट ए कैपिटल, नॉट ए थिंग। ज्ञान का विस्तार हमेशा कैसे करना चाहिए, तो आज पूरे देश में 731 कृषि विज्ञान केंद्र खुल चुके हैं, जिसका कि ज़्यादातर रिलेशन कृषि विज्ञान केंद्र में जितने भी कर्मचारी काम कर रहे हैं सीधे फार्मर के साथ और रिसर्च ऑर्गेनाइजेशन, चाहे डिपार्टमेंट के साथ कोलैबोरेशन करना हो, चाहे यूनिवर्सिटीज़ के साथ कोलैबोरेशन करना हो, चाहे रिसर्च ऑर्गेनाइजेशन, जो भी टेक्नोलॉजी डेवलप होते हैं उसका निचोड़ उस पर्टिकुलर लोकेशन में टेस्टिंग करके किस तरह से फार्मर को बेनिफिट हो सके, उसको विस्तार कर सके, उसका ट्रेनिंग के थ्रू, उसके अवेयरनेस के थ्रू, डेमोन्स्ट्रेशन के थ्रू, या हो सके तो थोड़ा बहुत इनपुट डिस्ट्रीब्यूशन के थ्रू फार्मर को डेवलप किया जाता है। जैसे हम लोगों ने अभी तक एक केवीके में 6 एक्सपर्टाइज होता है, डिपेंड ऑन द लोकेलिटी के हिसाब से। जैसे अभी हमारे केवीके हॉर्टिकल्चर के हैं, सीड टेक्नोलॉजी के हैं, एग्रोनॉमी के हैं और प्लांट प्रोटेक्शन, कुछ मेजर जो सब्जेक्ट है जिससे कि फार्मर का बहुत ज़्यादा काम पड़ता है, वो सारे सब्जेक्ट रहते हैं। इनपुट डिस्ट्रीब्यूशन जब कराना होता है तो हम लोग डिपार्टमेंट के साथ मिल करके फार्मर का कौन से इनपुट आता है, ज़्यादातर डिपेंड करते हैं कि ट्रेनिंग के थ्रू हम लोग फार्मर का फीडबैक लेते हैं कि उनको बेसिक किस चीज़ का ट्रेनिंग चाहिए। ये नहीं कि हम लोग के साथ जा करके ट्रेनिंग दे करके वो नहीं है, फार्मर का फीडबैक भी बहुत ज़रूरी है। ताली एक हाथ से नहीं बनता है, और हर ट्रेनिंग में और कहीं भी हो, कृषि विज्ञान केंद्र हो, 24 आवर फॉर द फार्मर, 365 डेज 7 डेज एवरी टाइम फार्मर वी आर रेडी फॉर द फार्मर। और ऑल ओवर इंडिया में तो ये जैसे आज का कार्यक्रम जैसे कि 75 साल इंडिपेंडेंस डे का है, उसी के तहत हम लोगों ने किसान की भागीदारी, हमारी क्या रिस्पॉन्सिबिलिटी है फार्मर के प्रति, इन सारी चीज़ों में
किस तरह से छोटे से जगह में कम सिंचाई में कम पानी में कैसे पैदावार ले सकते हैं, क्या प्लांट प्रोटेक्शन में हम लोग क्या क्या कर सकते हैं, बीमारी आ रही है तो उसको कैसे करना है, तो हम तभी खड़ा हो पाएंगे जब हम जागरूक हो गए। कार्यक्रमलाई सम्बोधन गर्दै लिड ब्याङ्कका मुख्य प्रबन्धक श्री गोपाल लामाले कृषकहरूको ब्याङ्कमा खाता हुन आवश्यक रहेको बताउनुभयो र भन्नुभयो ब्याङ्क खातासित आधार लिङ्क हुन जरुरी छ। उहाँले पीएम किसान अन्तर्गत वर्षमा 6000 को सहयोग प्राप्त गर्ने कृषकहरू केसीसी लोनको लागि योग्यका हुँदछन् भन्नुहुँदै कृषकहरूको पीएम किसानको रकम जुन ब्याङ्कमा जम्मा हुँदैछ त्यही ब्याङ्कबाट केसीसी लोन लिनुपर्ने उहाँले बताउनुभयो। पीएम किसानको बेनिफिट त्यो 6000 रुपियाँ एभ्री इयर पाउनुहुन्छ होइन, त्यो 4-4 महिनामा 2-2000 गरेर पाउनुहुन्छ। जसले बेनिफिट पाउनु भएको छ सबैजना चाहिँ यो केसीसी लोनको लागि एलिजिबल हुनुहुन्छ। तपाईँहरूको हाम्रो ब्याङ्कको हिसाबले चाहिँ इन प्रिन्सिपल स्याङ्सन भन्छ, तपाईँको लोन स्याङ्सन भएको जतिकै हो, तर तपाईँहरू ब्याङ्कमा चाहिँ आउनु पर्यो, किनभने तपाईँलाई दरकार परेको नि त पैसा होइन। ब्याङ्क तपाईँकोमा खोजेर जानु अलिकति असुविधा हुन्छ, किनभने कतिवटा प्रब्लम हुन्छ, म्यान पावरको यो प्रब्लम हुन्छ, के प्रब्लम हुन्छ। तपाईँले त्यो पीएम किसानको खाता जहाँ छ, जहाँ तपाईँको एकाउन्टमा पैसा पस्दैछ त्यो एकाउन्ट त्यही ब्याङ्कमा जानुहोस् तपाईँले है। यो एउटा सिम्पल एक पन्नाको फर्मेट बनाएको छ है, त्यो फर्मेट भरेर तपाईँले चाहिँ केसीसी लोन किसान क्रेडिट कार्ड लोन चाहिँ पाउनुहुन्छ। अब यो हेर्नुहोस् किसान क्रेडिट कार्ड लोन चाहिँ यति सस्तो पर्छ तपाईँलाई, यति सस्तो है। इभन हामीले तपाईँले ब्याङ्कमा काम गर्ने भने स्टाफको लोनहरू पुरा सस्तो हुन्छ, हाम्रोदेखि पनि एकदमै सस्तो। तपाईँलाई 7% पर इयर, 7 रुपियाँ पर इयरमा तपाईँले यो लोन पाउनुहुन्छ। 7 रुपियाँ पर इयरमा अब सपोज तपाईँलाई मैले 1 सालको लागि एउटा लोन दिएको छु, सर्ट टर्म क्रप भन्छ ब्याङ्कको हिसाबले है, त्यो डिटेल्समा भित्र नजाउँ। तपाईँलाई 1 सालको लागि मैले अदुवा रोप्नको लागि दिएँ अरे, 1 सालभित्रमा त्यो लोन तपाईँले क्लोज गर्नुभयो भने अझै 3% तपाईँले इन्ट्रेस्ट सब्वेन्सन पाउनुहुन्छ। गभर्मेन्टकोबाट अझै बेनिफिट पाउनुहुन्छ 3%। तपाईँले 4% मात्रै तिर्नुपर्छ। 100 रुपियाँ लोन लानु भने 4 रुपियाँ मात्रै तिर्नुहुन्छ तपाईँले। यति बेनिफिट दिइरहेको छ गभर्मेन्टले किसानहरूलाई है। अब यसमा अलिकति हाम्रो किसान दाजुभाइहरू पनि अलिकति अगाडि अग्रसर भएर अगाडि आउने म अब रिक्वेस्ट गर्छु तपाईँहरूलाई है, यो बेनिफिटको फाइदा उठाउनुहोस् तपाईँले। बागवानी विभागका अधीनस्थ भारत सरकारका विभिन्न योजनाहरूमाथि प्रकाश पार्दै बागवानी विभागका संयुक्त निर्देशक पासाङ तामाङले राज्यमा कृषि बागवानी र पशुपालन विभागले कृषकहरूका निम्ति प्रत्यक्ष वा परोक्ष रूपमा काम गरिरहेको बताउँदै विभागले क्षेत्र विस्तार कार्यक्रममा जोड दिइरहेको बताउनुभयो। राज्यमा केन्द्र सरकारले आउँदो दिनमा नेसनल हनी मिसन पनि उपलब्ध गराउने बताउनुभयो र राज्यमा केन्द्र सरकारले आउँदो दिनमा नेसनल हनी मिसन पनि उपलब्ध गराउने बताउनुभयो र राष्ट्रिय कृषि विकास योजना बारे पनि जानकारी दिनुभयो। स्किम्सहरू चलाइरहेको छ र यसमा विशेष प्रोग्राम चाहिँ के हो भन्दाखेरि एरिया एक्सपेन्सन भनेर भन्छ। एरिया एक्सपेन्सन भनेको क्षेत्र विस्तार गर्नु। हामीले लगाइरहेको छौँ, रोपिरहेको छौँ, त्यसलाई अझै बढाएर लाने र यसलाई चाहिँ भन्छौँ हामी एरिया एक्सपेन्सन प्रोग्राम भनेर भन्छौँ अथवा क्षेत्र विस्तार गर्नुपर्ने काम। र अब यो केमा चाहिँ गरिन्छ त भन्दाखेरि एरिया एक्सपेन्सन अन भेजिटेबल्स भनेको मतलब सागसब्जीमा, सागसब्जीको क्षेत्रलाई चाहिँ बढाएर लानु, क्षेत्रलाई चाहिँ विस्तार गरेर लानु। आज 1 एकरमा रोप्दैछौँ भने त्यसलाई बढाएर 5 एकर, 10 एकर, 15 एकर बनाउनु पर्ने है। र यसमा चाहिँ हाम्रो 1 नम्बरमा हामी गर्छौँ सागसब्जीमा गर्छौँ र सागसब्जी हाम्रो मुख्यतः हामी 3टा सिजनमा गर्छौँ। एउटा भन्छ हामी खरिफ भेजिटेबल, अर्को भन्छ रबी भेजिटेबल अनि अर्को भन्छ अफ सिजन भेजिटेबल। अब यो भनेको के हो भन्दाखेरि हिउँदे बाली, बर्खे बाली अनि बेमौसमी खेती है। हिउँदे बाली भन्दाखेरि हिउँदे बालीमा के आउँछ तपाईँको फुलकोपी, बन्दाकोपी, ब्रोकोली है, यो सबै चाहिँ भयो अब हिउँदे बाली। र त्यसरी नै बर्खे बालीमा हाम्रो के आउँछ काँक्रा, करेला, भिन्डी, लौका है, यो सबै चिजको। त्यहाँदेखि अब अफ सिजन भनेको चाहिँ के हो भन्दाखेरि बेमौसमी। बेमौसमी भनेको या त अगाडि निकाल्नु पर्यो, सिजन भन्दाखेरि अगाडि निकाल्नु पर्यो या त सिजनभन्दा बादमा निकाल्नु पर्यो। यसलाई भन्छ हामी बेमौसमी खेती अथवा अङ्ग्रेजीमा भनिन्छ अफ सिजन भेजिटेबल भनेर भन्छ। र अब यो सबै चिजको बिउ बिजन दिने काम, ट्रेनिङ दिने काम, त्यहाँदेखि मलजलको व्यवस्थापन गर्ने काम, यसलाई किरा फाडो लाग्छ यसको नियन्त्रण गर्ने काम पनि हर्टिकल्चर विभागले
तपाईँहरूलाई हामी प्रदान गर्छौँ। पशुपालन विभागका अतिरिक्त निर्देशक डाक्टर तिलक घतानीले कृषकहरूको आर्थिक स्थितिमा टेवा पुर्याउन पशुपालन विभाग सदैव सङ्कल्पित रहेको बताउँदै पशुपालन विभाग अन्तर्गत 699 जना कृषकहरूलाई किसान क्रेडिट कार्ड अन्तर्गत ऋण उपलब्ध गराइसकेको जानकारी दिनुभयो। साथै उहाँले राष्ट्रिय पशुधन अभियानमाथि पनि प्रकाश पार्नुभयो। जन्मिनुभन्दा पहिला पाठालाई गर्भमै आमाको गर्भमै यो रोगले भेट्छ, जन्मिने बित्तिकै सुँगुरलाई पनि भेट्छ। अनि हो यस्तो प्रकारको बिमारहरूले गर्दाखेरि अहिले तपाईँहरूको इन्सेन्टिभाइजेसन भन्दा पहिला जुन चाहिँ तपाईँहरूलाई सब्सिडी जुन चाहिँ सरकारद्वारा जुन चाहिँ इन्सेन्टिभाइजेसन दिने जुन चाहिँ कुरा छ सुँगुरमाथि, यो चाहिँ हाल फिलहाल हामीहरूले स्थगित राखेका छौँ र पहिला चाहिँ सुँगुरको औषधि उपचार गरेर यो सिक्किमभित्रबाट यो खालको घातक रोगहरू समाप्त भयो। अब यो रोगहरू छैन। अब हामीहरूले फेरि सुँगुर पालकहरूलाई, कृषकहरूलाई प्रोत्साहन गरेर उनीहरूले 10वटा, 20वटा, 25वटा, 30वटा जति पाल्छन् त्यति हामीहरूले प्रोत्साहन गर्ने। त्यस अनुसारले हामी इन्सेन्टिभको रकमहरू तपाईँहरूको छुट्छ। यो कुराहरू छ र जताभावी सुँगुर काट्ने, जताभावी यो बाख्रा काट्ने, खसी काट्ने हो, यो प्रकारको कुराहरूले गर्दाखेरि हाम्रो बिमार फैलिने। अन्त तपाईँहरू जसको घरमा यस्तो खालको बिमारीहरू छ, तपाईँ एउटा घरदेखि अर्को घरको सुँगुरलाई त्यो बिमार लगेर नसारिदिनुहोस्। तपाईँहरूको घरको पल्लो घरको वल्लो घरको मान्छेहरू बेसी आवत जावत जहाँ जहाँ सुँगुरलाई बिमार फैलेको छ त्यसो नगर्नुहोस्। यो खालको कुरा तपाईँहरूलाई जानकारी छ। आइसिएआरका संयुक्त निर्देशक डाक्टर आर लाहाले कृषकहरू बिना कृषि र यससित सम्बन्धित क्षेत्रका कार्यक्रमहरू सफल नहुने बताउँदै कृषकहरूलाई सदैव सम्मानको दृष्टिले हेर्नुपर्ने बताउनुभयो। आइसिएआरले कृषि, बागवानी र पशुपालनसितै मत्स्य पालन विकासको दिशामा पनि काम गरिरहेको बताउनुभयो र भन्नुभयो आइसिएआरले केबिकेसित मिलेर कृषकहरूको आमदानी दोब्बर बनाउने दिशामा पनि काम गरिरहेको छ। जहाँ पर 4 विलेज में हमारा ये परियोजना चल रहा है और वहाँ हम 120 फार्मर को 2 साल में 2 करके शोर दिया है। और जिसको उसी टाइम में मैं जब उधर था, यहाँ का डॉक्टर अमित कुमार जी वो प्रोजेक्ट देख रहा है। तो ऐसे कि हम जब मेघालय थे तब भी मैं सिक्किम के लिए सोचा था और आज 120 फार्मर यहाँ के लिए वो परियोजना के लिए वो पूरा उपकृत हो रहा है। फिर दूसरा क्या है, हमारा ट्राइबल सब प्लान करके एक परियोजना है, जिसका परियोजना हम लोग अभी जोंगू में हम लोग कर रहा है और जिसको भी हमारा देखभाल कर रहा है डॉक्टर सौरभ साहब हमारे एक साइंटिस्ट है और डॉक्टर अमित कुमार जी। इसके जरिए आप लोग कभी भी जोंगू में जाइएगा तो हमारा वहाँ भी परियोजना चल रहा है। और तीसरा एक परियोजना है नॉर्थ ईस्ट कंपोनेंट, सरकार ने दिया है। जो नॉर्थ ईस्ट में हमारा जो आईसीआर इंस्टीट्यूट है वो तो नॉर्थ ईस्ट के लिए काम करेगा, लेकिन सरकार ने बोला है जो नॉर्थ ईस्ट का बाहर में जो संस्थान है उसको भी नॉर्थ ईस्ट में लेके आना है। मैं मेघालय में जो जब था मैं 2 इंस्टीट्यूट को लेके आया था। यहाँ मैं 6 महीना में है। इसी 6 महीना में मैं इंडियन वेटनरी रिसर्च इंस्टीट्यूट, नेशनल डेयरी रिसर्च इंस्टीट्यूट और हाल में जो कभी भी नहीं हुआ था वो जो फिशर इंस्टीट्यूट कोलकाता में है उनको साथ एक परियोजना करके करीब 50 यहाँ का फार्मर को हम लोग करीब 4 लाख का पूरा इंसेंटिव हम लोग दे दिया सर। यसरी नै मत्स्य पालन विभागका नितेश गुरुङले राज्यमा मत्स्य पालनको क्षेत्रमा कृषकहरूलाई प्रोत्साहित गर्न विभागले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउँदै प्रधानमन्त्री मत्स्य सम्पदा योजनाबारे जानकारी दिनुभयो। अरू जग्गामा जहाँ चाहिँ तपाईँको गरम जग्गा छ है हो त्यो जग्गातिर हुने स्किम्स हो है। यसमा चाहिँ तपाईँको ह्याचेरी तपाईँको फिस प्रोडक्सनको लागि एउटा बच्चादेखि लिएर तपाईँको ब्रुडर्ससम्म है तपाईँको माउसम्म पाल्नको लागि सबै कम्पोनेन्ट्स हुन्छ यो ह्याचेरीमा चाहिँ। यसको तपाईँको युनिट कस्ट रहनेछ तपाईँको 25 लाख है। यसमा तपाईँको सब्सिडाइज हुन्छ 60 र 40% हुन्छ है। 60% मा तपाईँको जेनरलले तपाईँको 10 लाख तपाईँले सब्सिडी पाउनुहुन्छ गभर्मेन्ट अफ इन्डियाको थ्रुबाट या गभर्मेन्टको थ्रुबाट। त्यसमा तपाईँको स्टेट गभर्मेन्ट सेयर प्लस सेन्ट्रल गभर्मेन्ट सेयर हुन्छ है। अनि तपाईँको नेक्स्ट एसटी एससी वुमेनको लागि तपाईँले 15 लाखसम्म तपाईँले सब्सिडी पाउनुहुन्छ है। अर्को तपाईँको रहेको छ तपाईँको यो तपाईँको भयो यो कार्पेटको लागि फिनफिस ह्याचेरी भनिन्छ है। अर्को तपाईँको जाडो जग्गामा हुने जुन चाहिँ लेकहरू छ त्यसमा हुनेको चाहिँ तपाईँको ट्राउट फिस ह्याचेरी भनिन्छ। जुन चाहिँ ट्राउट हामीले हाम्रो जुन चाहिँ सिक्किममा जति पनि हायर एल्टिट्युड जग्गाहरू छ जहाँनिर जति पनि चिसो जग्गाहरू छ यसमा चाहिँ हामीले ट्राउट पालन गरिन्छौँ है। यसको लागि तपाईँको ह्याचेरी आएको छ। यो ह्याचेरीमा तपाईँले 50 लाखसम्मको ह्याचेरी पाउनुहुनेछ। यसमा तपाईँको 60 र 40% त्यस्तै सब्सिडी स्किम्स है। यसमा तपाईँको एसटी एससी वुमेनले तपाईँले 30 लाखसम्म तपाईँले सब्सिडी पाउनुहुन्छ। वेरएज जेनरलको लागि तपाईँले 20 लाख पाउनुहुन्छ। रिमेनिङ तपाईँको 40% तपाईँको बेनिफिसियरी कन्ट्रिब्युसन रहनेछ है।
अर्को तपाईँको जुन चाहिँ हामीले अहिले डाइरेक्टर अफ फिसरिजले पहिलादेखि गर्दै आएको जुन चाहिँ हाम्रो मेजर स्किम छ त्यो चाहिँ तपाईँको कन्स्ट्रक्सन अफ ट्राउट रेसवेस भनिन्छ है। यसमा चाहिँ तपाईँको युनिट कस्ट रहन्छ 3 लाख। यो 3 लाखमा पनि तपाईँको 60-40 नै रहनेछ है। एसटी/एससी वुमेनको लागि तपाईँले 60% सब्सिडिज पाउनुहुनेछ, वेयरएज जेनरलको लागि तपाईँले 40% मात्रै रहनेछ है। आफ्नो सम्बोधनमा कृषि विभागका सचिव श्री रिन्जिङ छेवाङले राज्यमा ल्यान्ड रेकर्डको आधारमा 66,000 कृषकहरू रहेको बताउँदै यद्यपि यी सबै कृषिमा सक्रिय नरहेको बताउनुभयो। राज्यमा केसीसी इनरोलमेन्टमा कृषकहरूको संख्या केवल 22,000 मात्र रहेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। राज्यमा 11,000 कृषकहरूले पीएम किसानको लाभ पाइरहेको जानकारी दिनुहुँदै उहाँले पीएम किसान सुविधा नपाउनेले चाँडै विभागमा सम्पर्क गर्ने आग्रह पनि गर्नुभयो। राज्यमा विभागले अहिले हाई डेन्सिटी मेज प्लान्टेसनलाई बढावा दिइरहेको बताउँदै कृषकहरूले फार्म मेसिनरी ब्याङ्कको पनि उपयोग गर्ने अपिल गर्नुभयो। चिजबिजको अलिकति के भन्छ धनराशिको अलिकति कमी सबै विभागमा हुन्छ। सिक्किममा हाम्रो जुन चाहिँ आँकडा छ, जुन चाहिँ ल्यान्ड रेकर्डको बेसिसमा हेऱ्यो भने 66,000 जना हाम्रो कृषक छ भनेर भनिन्छ। अफिसियल फिगर चाहिँ 66,000। त्यो 66,000 त खास गरी मेरो अनुमानमा 66,000 त छैन, किनभने कतिवटा कृषकहरू त अफिसमा काम गर्ने मान्छे छ, उहाँको नाममा जमिन छ, त उहाँहरू त कृषक भएन होइन। तर र पनि उहाँहरूको बारीमा कसै न कसैले त कमाएर खाँदै गरेको होला। त्यसले गर्दाखेरि अनुमानमा अब त्यो 66,000 नहोला। र पनि अब सबैजनालाई त सरकारले बिउ बिजन बाँडेर घर घरमा पुर्याउनु सक्दैन है, त्यो एकदमै इम्पोसिबल कुरा हो अनि बाँड्नु सक्दैन। अन्त त्यसले गर्दाखेरि अब हामीले गिनचुन गरेर चाहिँ हामीले डेमोन्स्ट्रेटिभ प्रोजेक्टमा हामीले बिउ बिजन बाँड्छ। त्यसले गर्दा यहाँ तपाईँ जम्मै आउनु भएको सबैले सायद यो बिउ बिजनको फाइदा पनि उठाएको छैन होला, तपाईँलाई फ्री डिस्ट्रिब्युसन पाएको छैन होला, कतिवटा योजनामा तपाईँलाई फाइदा पाएको छैन होला। तर हाम्रो जुन चाहिँ एक्सटेन्सन प्रोग्राम छ, जुन प्रोग्राम मार्फत हामी तपाईँहरूलाई ज्ञान दिन्छौँ, तपाईँहरूलाई खेती कसरी गर्नुपर्ने भन्ने ज्ञानहरू दिन्छौँ, हामी तपाईँहरूलाई अरू कुराको ज्ञान दिन्छौँ। जस्तै अब रोग लागेको खण्डमा के गर्नुपर्ने त्योहरू त हाम्रो 100% फार्मर्स सबैलाई हामीले कभर गर्छौँ हामीले, किनभने यो त एक्सटेन्सन प्रोग्राम हो। एक्सटेन्सन प्रोग्राममा त हामीले फार्मर्सहरूलाई एवेरनेस प्रोग्रामको मार्फत हामी तपाईँलाई सबै ज्ञान दिइरहेको छौँ अनि दिँदैछौँ अनि फ्युचरमा पनि दिनेछौँ है। त्यसले गर्दाखेरि अब तपाईँहरूको तर्फबाट चाहिँ के गर्नुपर्ने हो भनेर चाहिँ 1-2वटा कुरा चाहिँ यहाँबाट आज बुझेर जानुहोस्। हेर्नुहोस्, जस्तै हाम्रोबाट बिउ बिजन बाँड्छ, हाम्रोमा फार्म मेसिनरीको स्किम छ। यो फार्म मेसिनरीको एउटा स्किम छ, एकदमै राम्रो स्किम छ यो। तर अहिले हाम्रोमा चाहिँ के छ भने चाहिँ इन्डिभिजुअल फार्मरले चाहिँ के भन्छ भने जसकोमा एकदमै सानो जमिन छ, जसकोमा आधा एकर जमिन छ, उहाँले पनि आएर मलाई मेसिन दे भन्छ होइन, मेरै नाममा मलाई मेसिन दे भन्छ। उहाँले त्यो मेसिन पायो भने के गर्छ भन्छ, त्यो आधा एकर जमिनलाई जोत्नुको लागि त्यो मेसिनले एकै दिनमा सकिहाल्छ। त्यहाँदेखि त्यो मेसिन थन्काइ राख्छ 1 सालको लागि या 6 महिनाको लागि मेसिन थन्काए। यो मेसिन बन्ने कुराहरू चाहिँ त्यस्तो लामो समयसम्म थन्काइ राख्यो भने त्यो मेसिन चाहिँ बिग्रिन्छ, किन त्यो मेसिन त चलाइबस्नु पऱ्यो नि। त्यो गाडी जस्तो हो नि, भित्र इन्जिन हुन्छ, त्यो इन्जिनहरू मोटरहरू त चलिबस्नु पऱ्यो। सो त्यसले गर्दा अहिले हाम्रोमा चाहिँ जहिले सिक्किममा चाहिँ त्यही हो। अब एउटा फार्मरले एस्पिरेसन भन्छ नि है, उहाँको अब इच्छा अनुसार चाहिँ उहाँले भन्छ मलाई पनि एउटा मेसिन मेरै नाममा दिनुहोस् भन्छ। त्यस्तो त सम्भव हुँदैन, तपाईँलाई यादै भएको कुरा, जम्मैले त पाउनु सक्दैन। यो स्किम चलिबस्यो भने सायद 5-6 वर्षभित्रमा धेरैजना फार्मरले यो स्किमको अन्तर्गत मेसिन इन्डिभिजुअल पाउनु सक्दिनँ भन्ने कुरा होइन, तर समय लाग्छ नि। त जम्मै आएर चाहिँ के भन्छन्, आजै नै मेरो नाममा एउटा मेसिन दिइहाल्नुहोस्, लु भोलि नै मलाई मेसिन दिइहाल्नुहोस् भनेर हामीलाई रिक्वेस्ट आउँछ। तर यसलाई समाधान गर्नुको लागि चाहिँ हामीले के गरेको छ भने तपाईँहरूको एरियामा हामीले फार्म मेसिनरी ब्याङ्क भनेर खोलेको छ, कोही जग्गामा कस्टम हायरिङ सेन्टर भनेर खोलेको छ है कि तपाईँलाई याद छ नि होइन। कोही हामीले के गर्दैछ भने तपाईँहरूको सेल्फ हेल्प ग्रुपहरूलाई हामीले छानेर फार्म मेसिनरी ब्याङ्क दिएको छ, कस्टम हायरिङ सेन्टर। यो चाहिँ हामीले के गर्नु खोजेको हो भने चाहिँ एउटा ब्याङ्क जस्तो भएर सामानहरू दिएको छ भने त्यो गाउँको सबै कृषकहरू चाहिँ त्यो ब्याङ्कबाट तपाईँहरूले लाभ उठाउन सक्नुहुन्छ। यस अवसरमा केही प्रगतिशील कृषकहरूलाई प्रशस्ति पत्र पनि प्रदान गरिएको थियो। कार्यक्रममा कृषकहरूले आफ्नो फसल सम्बन्धी झेल्न परिरहेको विभिन्न समस्याहरूलाई लिएर कृषि र विभागीय विशेषज्ञ माझ अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न भएको थियो। यस अवसरमा विभिन्न प्रदर्शनी स्टलहरू पनि राखिएको थियो।
1 लिटरमा बोतल चाहिँ काम गर्छ। तपाईँले निमको ओइलले डिपार्टमेन्टले बाँड्नुहुन्छ है सर? विशेष गरी त्यो रायो साग